Sasa, I wanted to share this. Last couple of weeks ago, couple of weeks पनि हैन 3 हफ्ता जस्तो भयो कि हैन मेरो कजनको छोराले हैन was looking at your video के where you were teaching के टिचिङ नै नभन्नु अब यो कसरी ट्युटोरियल भन्नु न हैन हुन्छ नि उसले हेरिरहेको थियो नि अनि यो त क्यान्सल गरे नि अस्ति भनेर भने कि मैले हैन जिस्केर दाइ रउँदैछ भनेर हुन्छ नि हैन सो एक्साइटेड के हुन्छ नि हैन उसलाई अल्बाट्रस त छँदैछ हैन बट हि लभ्स यु के हैन व्हाट आई मिन त्यो भिडियोले नै उसलाई त्यो हुन्छ नि लाइक त्यो सोर्स अफ इन्सपिरेसन भयो नि त होइन अनि भर्खर आफूले भन्दाखेरि क्लास 5मा हुँदा क्लास 5 कि 5 वर्ष क्लास 5मा हुँदाखेरि होइन ऐना अगाडि हेरेर गर्ने भनेको इट्स स्टेट नि त नाउ यु आर पासिङ द्याट नि त त्यही त हामी त्यति बेला अब लाइक आई युज टु लुक अप टु मुक्ति दाई होइन पछि हाम्रो सुनित दाईहरूलाई हेरेर त हामीले सिकेको हो होइन वी युज टु लुक एट देम एन्ड बी लाइक ओ दिज गाइज आर माई हिरोज स्ल्यासलाई हेरेर अब हुन्छ नि नेपालमा चाहिँ मुक्ति दाईहरू भयो होइन बाहिर चाहिँ अब स्ल्यास गरेर वा त्यही त हो नि अहिले भइरहेको अब probably. And there's a whole rock and roll culture, right? So you kind of like dream about it, and like when you become a part of it, you kind of like then you live it. You living the dream once and so त्यस्तै हुँदो रहेछ के अनि त्यसपछि I think अब त्यसलाई continuity कसरी दिने त्यसमा those are the challenging days, maybe those are the challenges that we will be facing soon, like you know, both in terms of creatively or physically also, because it is a performance based job, you know. त्यत्रो भारी गिटार बोक्दै ट्राभल गर्नु पर्यो, there's a lot of logistics involved, होइन, and we are not getting any younger. I mean, like there'll be health issues, there'll be like any other issues, right? Yeah. So yeah. त्यो एउटा चाहिँ त्यो मैले realized, like you said, the show must go on. Yeah. I'm sure you guys will be playing till the time, I don't know, like these are दाँत भइन्दैछ त खेलिहाल्छ नि अनि त्यो अब त्यो अहिले भने जस्तो स्यानिटीको लागि नै गर्नुपर्छ भन्दाखेरि अब त्यो when you have it in you त्यो इग्नोर गर्नै मिल्दैन क्या या यु क्यान इग्नोर इट तर यु विल नट फाइन्ड पिस सो सरी बट अब गर्नै पर्छ क्या अन्त हो नि हामीले के भन्छ त हामीले म्युजिक चुज गर्दा भन्दा पनि म्युजिकले हामीलाई चोज होस् खालि भयो नि त म अब गरि नै रहेको हुन्थेँ म पनि खास 2012 मा दाइले फोन गर्नु नभए चाहिँ म युएस जान लागेको थिएँ तिमीले त्यही भनेको थियो नि त म बर्कली जान रेडी भइरहेको थिएँ क्या म्युजिक पढ्नको लागि नि अनि अब बर्कली जाने कि वर्ल्ड टुर गर्ने पहिला वर्ल्ड टुर त्यसपछि गरे भइरहेछ अहिले तर अनि त्यो आई थिङ्क सबै म्युजिसियनको त्यस्तै हो मतलब अब त्यो आफ्नो गीत चल्ने नचल्ने भन्न खोजेको होइन कि लाइक त्यो एउटा एस्पेक्ट भयो क्या तर इफ यु हेभ द्याट म्युजिक इन यु देन आई थिङ्क अब जस्तै मेरो मामा पनि हुनुहुन्छ होइन उहाँ अब उसको आफ्नै लाइन अफ वर्क छ तर अब जहाँ पाए पनि चान्स पायो कि बजाउनु गइदिइहाल्ने अब जबरजस्ती यसलाई पनि भेटाएको छ तँ पनि बजाउँछ लाए चाहिँ विकेन्डमा गर्नुपर्छ भने तर उसको आफ्नै लाइफ छ तर त्यो एउटा चाहिँ उसले अब हुन्छ नि त्यस्तै खाले क्या सो अब हाम्रो चाहिँ वी आर लक्की इन द सेन्स लाइक हाम्रो एउटा अडियन्स बिल्ड गर्न पायो अनि आफ्नो एउटा गर्न पायो त्यो एउटा अब हाम्रो आई थिङ्क रेस्पोन्सिबिलिटी पनि भयो होइन गर्नु आफ्नै सकेसम्म त अब ओरिजिनल निकाल्न खोज्ने हो आफ्नो एउटा साउन्ड निकाल्न खोज्ने हो होइन सो त्यो गरेर अडियन्सले अब हामीलाई जस दिइरहेछ नि त उनीहरूको टाइम एन्ड ऊ के जस्तै कि वी विल लिसन टु यो सङ भनेर होइन प्लस अब हाम्रो गीतहरूमा यस्तरी क्रेजी भएर आएर हुन्छ होइन सो त्यसले गर्दा त अब सुनमा सुगन्ध नै भयो. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Avaya Studios.